सुन्दर सरलाई हेरोस् त्यसले ओहो मेरो पछि पछि मैले ब्रेक लाउने साथ म भन्दा पहिला यो दकुर्चा भन्ने चाहिँ होस् त्यसको मनमा ढ्याङ्ग्रो ठोको त्यति चाहिँ हुनु पर्यो त्यति चाहिँ हुनै पर्यो ल हात नछोइकन फेस हेरेर पनि हजुर म उसको आन्तरिक सब कुरा बताउन सक्छु मेरो छोरा छोरी बुढी सुढी सब सबै हुनुहुन्छ मान्छेको मासु खाने होइन समय समयले बताउँछ अहिलेसम्म खानु भएको छ र नखाइकन त अगुरी नै हुँदैन हजुर सुन्दरजलको मेरो पनि गुरु हुनु होला तपाईँ चिन्नु भएको छ र अहिलेसम्म हाम्रो भेटघाट चाहिँ भएको छैन भिडियो त हेरेको छु उहाँले नि मेरो भिडियो हेर्नुभयो होला वर्ष दिनको तिजामा आए बाबा लिनालाई वर्ष दिनको तिजामा आए बाबा लिनालाई जिउदो बजै श्री फुल जान्छु माइत जिउदो बजै श्री फुल जान्छु माइत मेरो भक्तजन कति कति जाग्छन् उनीहरू जागेपछि मलाई जगाउँछन् अनि मको अनि बल्ल दुनियाँ जन्मे धुनीबाट तर शिवा जन्मि नुनीबाट त्यही भन्न पर्यो अब म्युजिक भन्न यो शिवाले भन् मिल्दैन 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 हाम्रो म्युजिक भने डम्बर हो डम्बर होइन बजाइदिइहालौँ त बजाइदिइहालौँ त है त दिइहालौँ त अब के होइन नेपाली बाबा हौ होइन नेपाली बाबा के त ओम नमः शिवाय बजाइदिएछु बजाएँ दुई चार ताल मलाई भित्र पनि लैसकेँ भित्र पनि जानुभयो तपाईँ लैसके म फक्कड बाबा नक्कली बाबा भन्छन् कसैले अब त्यो लैसके लैसके करोडौँ खर्च गरेर इन्डियाभरि बाबा बोलाउने यहाँको नेपाली बाबालाई ठग भन्ने सर्प झरे इब कुन छैन प्रभु यो जिम्दै सर्प हो जिम्दै जिम्दै भएर यसलाई तलाइरहनु पर्छ बात गर्दा गर्दै सर्लकै झर्यो नि सर्लकै झर्यो सर्लकै झर्दाखेरि त्यही टप्पै टिपेर तपाईँले फेरि अनि अनि तपाईँलाई टोक्छ कि भनेर मैले च्याप्पै टिपिहालेँ हजुर हजुर ल बाबाजी नमस्ते ल नमस्कार भन्नु भन्दा नि पहिला ओम नमः शिवाय ओम नमः शिवाय तपाईँको अब यहाँनिर बाबा भनेर निकै चिनिन्छ महादेव बाबा भनेर चाहिँ वास्तविक नाम चाहिँ के हो तपाईँको मेरो वास्तविक नाम भन्दाखेरि अर्को युट्युबमा मलाई महाशिवरात्रि नेपाली बाबा भनेर चिन्छन् हजुर हजुर अब हजुरले चाहिँ कुन तरिकाले चिन्नुहोस् भन्ने गोर्खाली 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 नेपाली बाबा ओम नमः शिव भनेर चिन्नुहोस् भनेपछि गोर्खाली नेपाली बाबा ओम नमः शिव अनि मेरो कन्ट्याक्ट नम्बर पनि म चाहिँ जडीबुटी काम पनि गर्छु हजुर अनि जडीबुटी काम पनि गर्छु यसरी फेस हेरेर म हात नछोइकन फेस हेरेर पनि हजुर म उसको आन्तरिक सब कुरा बताउन सक्छु र सक्नुहुन्छ तपाईँले र हाम्रो भाइको फेस हेरेर बताइदिनु त अलिकति केही कुरा होइन अब यस्तो फेस हेरेर बताउँछु बताउन त अब हाम्रो यो अहिलेको यो इन्टरभ्यू अर्कै छ तिजको लिए तिजको अहिले तिजको दिनमा आज चाहिँ शिव भनेर चाहिँ हिँडिरहनु भएको छ कतिको पार्वतीहरूसँग भेटघाट भयो तपाईँको पार्वती भन्दा पनि मैले के सोचेको छु भने नेपाली बाबाले के सोच्यो भने संस्कार नडुबोस् हजुर हा हिन्दू राष्ट्रलाई हिन्दू राष्ट्र चिनुन् र हाम्रो देशमा कुनै केही कुनै केही कुनै केही भन्छन् तर त यो बाबा नेपाली बाबाले त के भन्छ अनि गोर्खाली नेपाली बाबाले के भन्छ संस्कार नडुबोस् र भावी दिनका बच्चा शिशु बच्चाहरूले पनि बाबालाई चिनुन् मान्ने गुन्ने गरून् हाम्रा भक्तजनहरूले सबैलाई यो बाबालाई पनि संस्कार नडुब्नु चाहिँ बाबालाई मात्र चिनेर पुग्छ त त्यो कुरा होइन हजुरहरूले नि मलाई अलिकति टेवा दिन पर्यो नि के के भयो टेवा दिन्छ के त्यो भनेपछि हाम्रो हिन्दू हिन्दू राष्ट्रमा अब कति गाउँ काटिरहेछन् होइन कति गाउँ काटिरहेछन् कति नचाहिँदो होइन कुनै भनौँ न कुनै केही धर्म भन्छन् कुनै कुनै केही धर्म भन्छन् होइन संस्कार डुब्न लाग्छ यसो हेर्दाखेरि चिन्ता लाग्छ चिन्ता लाग्छ धेरै धेरै चिन्ता लाग्छ अनि अब यो तपाईँ यसरी बाबा बनेर हिँड्नुभयो कति भयो म 14 वर्ष उमेरदेखि हो म 27 साले हो 50 भन्नै पर्यो पुग्यो होइन घर कहाँ थियो पहिला तपाईँको भनौँ अहिले छ कि छैन अहिले मेरो जन्मभूमि हजुर गोर्खा गोर्खा जन्मभूमि गोर्खा हुँ र हालसालै चाहिँ अब भन्न पर्यो भने जोईले
घर गृहस्थी त्यागे हुन्छ म ना बाल ब्रह्मचारी त होइन र म त्यागी हो मेरो सबै छन् बेला मौकामा भेट्न पनि आउँछन् को को हुनुहुन्छ र मेरो छोरा छोरी बुढी सुढी सब छन् सबै हुनुहुन्छ छन् छोराछोरी कति वर्ष कति उमेरको हुनुहुन्छ सानो भनेको 14 वर्ष पुगिसक्यो हजुर अनि तपाईँहरूलाई यहाँ तपाईँ भनेपछि यहीँ बस्न थाल्नु भयो कति भयो पशुपति क्षेत्रमा होइन हजुर म पशुपति क्षेत्रमा त सोमबार मात्रै आउने हो ए बस्ने चाहिँ कहाँ तपाईँ र म जोगी भनेको बस्नेको घुमिरहने घुमिरहने हाम्रा भक्तजनहरूलाई ज्ञान दिने र आफूले भक्तदानको चिन्ता हटाउने के गर्नुहुन्छ तपाईँले म चाहिँ गर्नलाई चाहिँ अब म जडीबुटी होइन भने जडीबुटीको काम पनि गर्छु यसो उसो उहाँहरूलाई तर धेरै भक्तहरूलाई आश नदेखाम आश नदेखाम भक्तहरूले र नेपाली बाबा भनेको ठाउँमा मैले उहाँको सब सोचेको कुरा मैले पैसामा होइन र उहाँहरूलाई राम्रो गराउन सक्छु जस्तो लाग्छ भनेपछि अब त्यो तपाईँको यो अब यहाँ आफू चल्नको लागि हुन्छ नि खाना यताउता बस्नको लागि चाहिँ के छ कसरी जुटाउनुहुन्छ अब के भन्ने खानाको चल्नको लिए हजुरै भक्तजनहरूले चलाइरहेका छन् त्यसरी चलिरहेको छ चलिरहेका छन् अनि भक्तजनहरूले जहाँ पनि होइन भक्तजनहरूले यसो उठाउने पैसा मन्दिर बनाइदिने यो गरिदिने र भोलिको भावीको दिनको भोलिको दिनमा सबैले उ गर्यो भने जुन चाहिँ उनीहरूले दिएको सम्पत्ति देशमा उनीहरूले चलाउन् मलाई चाहिँ एउटा किन बाबा भनेर चिनाउनु उनीहरूले त्यो अनि भनेपछि अब छोराछोरीहरूले आफ्नो घर परिवारहरूले चाहिँ जाउँ घरमै सँगै बसौँ भनेर भन्नुहुन्न होइन मैले कस्तो घर परिवारमा सँगै बस्ने भए त मलाई कस्तो लाग्छ भने मेरो बाउ बुवा महादेव र भगवान् महादेव यहाँ भगवान् महादेव र सोच्नु नि बुवालाई म भगवानै मान्छन् र मैले पनि महादेव सोध्छु जे आपत पर्दा पनि मैले के सोध्छु भने रुनै पऱ्यो भने पनि महादेव बुवा मलाई यस्तो आपत पऱ्यो भनेर भैँसा रुन्छु त्यो भइसकेपछि उहाँले के छ तपाईँको समस्या समाधान गरिदिनु समाधान भनेको हजुरै हजुरकै हृदय नै समाधान गर्ने हो र हाम्रो भक्तहरूकै हृदय नै सम्मान गर्ने हो उहाँले गरेपछि मैले पाउँछु अब यो तपाईँले यो घाटीमा यो माला जुन लगाइरहनु भएको छ रुद्राजीको माला पनि छ अनि महादेवको भेषमा तपाईँ हिँड्नु भएको छ यो सर्प चाहिँ अलिक नक्कली भयो सकली सर्प एउटा होइन सक्कली सर्प म राख्न सक्छु म आफू पनि 18 देखाउन सक्छु तर पनि किनभने यसलाई रिस लिन पर्छ रिस भनेको अर्थ कसैलाई अथवा ठक्का ठुङ्गो भने मैले त एउटा मन्त्र सन्तर भनौँ न कुनै मैले जाने हुम्ला कहिले त्यसलाई लिएर हिँड्न सकौँला कुनैको अब तपाईँले भन्न हान्दैन भने गोरुले हान्न सक्छ टोक्दैन भने चिजले टोक्न सक्ला होइन र म मैले झैँ रताउन त कोही पनि नसक्ला जिस्काउलान् र जिस्काएपछि यसो उसो गरेपछि अलिकति आफूले रिस लिन पर्छ नेपाली बाबालाई भेट्न अस्ति महाशिवरात्रिमा हेर्नुहोस् त कि यहीँ महाशिवरात्रि नेपाली बाबा भनेर युट्युबमा हेर्नुहोस् सर्च गरेर त्यसमा के छ भने अब तपाईँ अनि त्यसमा के छ भने लाखौँ लाखौँ जना थिए मैले के विचार गरेँ भने त्यहाँ एकजना पल्टिएर लडेँ भने तिनीहरू उठ्न पाउँदैन तर मेरो के हुन्छ भोलि नेपाली बाबालाई हेर्न गएको यस्तो भन्ने दुर्घटना भयो भन्छन् भनेर तपाईँले विद्याहरू चाहिँ कहाँबाट सिक्नुभयो विद्या मैले अब भनेपछि अब कुनै सपनामा पनि दिएँ होइन सपनामा दिएँ कुनै गुरुहरूले पनि दिएँ म अगुरी हो अगुरी हो म नाथ अगुरी अगुरी बाबा मान्छे मान्छेको मासु खाने बाबा होइन समयले बताउँछ त्यो त मान्छेको मासु खाने होइन समयले बताउँछ अहिलेसम्म खानुभएको छ र नखाइकन त अगुरी नै हुँदैन होइन र कस्तो हुन्छ त्यो मान्छेको मासुको स्वाद यस्तो उस्तो हुँदैन होइन यस्तो कस्तो हो भने अब जस्ताको चेला भयो उस्तै त मन नपराउ नि पराउनु र अनि किन हामीले खाने भनेर जिम्दै मान्छेले उ गर्ने होइन र अब उनीहरूले चाहिँ के अब उनीहरूले गुरुकोले कुन तरिकाले खुवाउँछन्
त्यो हामीलाई पनि थाहा हुँदैन थाहा हुँदैन गुरुहरूले खुवाउने हो हजुर. अब ठिक छ, अब यो बाहेक बाबाहरूलाई चाहिँ अब यो अरू चाहिँ भनौँ न अब यो नाचगानमा कतिको इन्ट्रेस्ट छ, गाउनु हुन्छ कि हुन्न? त्यही नाचगानमा त म अहिले हेर्नुहोस् अहिले भन्यो भने अहिले एकछिनपछि गएर तपाईँले देख्नु होला नाचगानमा त बाबा हाम्रो मेरो पनि हुनु होला, उहाँ गुरु हुनु होला सुन्दरजातको होइन होइन सुन्दरजलको मेरो पनि गुरु हुनु होला र अहिलेसम्म हाम्रो भेटघाट चाहिँ भएको छैन र भोलि गएर भेटघाट भइयो भने अथवा उहाँले मलाई धेरै पनि माया गर्नुहुन्न होला. तपाईँले देख्नु भएको छ उहाँलाई? होइन मैले भिडियो त हेरेको छु, उहाँले पनि मेरो भिडियो हेर्नुभयो होला होला. है मौका पऱ्यो भने भेटघाट गर्ने पनि समय मिल्यो होला. अब यहाँ अहिले गीत गायो, एउटा गीत गाइदिनुहुन्छ त? अब के गीत गायो भने लौ त लौ अब तिजकै भनौँ है त तिजकै ल. वर्ष दिनको तिजामा आए बाबा लिनालाई, वर्ष दिनको तिजामा आए बाबा लिनालाई, जिउद बजै श्री फुल जान्छु माइत, जिउद बजै श्री फुल जान्छु माइत, श्री फुलनी दिन्ना बिदानी दिन्ना, श्री फुलनी दिन्ना बिदानी दिन्ना, जामाइ त कसरी जान्छेस बरिलै. अब यो तपाईँले यो डमरू बोक्नु भएको छ, एक हातमा छिम्टा बोक्नु भएको छ, त्रिशूल चाहिँ बोक्नु भएको छैन नि? त्रिशूल चाहिँ मैले अहिले चाहेदेखि मैले त्यहाँ ऊ गरेको छु, लामो अरूलाई लाग्छ कि अलि भाडमा लाग्छ कि भनेर चिम्टा बोकेर हिँडेको त्रिशूल पनि छ, छ सबै साधन छ. अब तपाईँलाई मैले सक्कली सामान देखाउनु हो भने, तपाईँलाई सक्कली सामान देखाउनु भने म शिवरात्रिमा नागा बाबा हो नागा बाबा भएपछि मैले सक्कली साप देखाउँछु होइन, सक्कली सापै देखाउँछु देखाउँछु यो मेरो आफ्नो बचान भयो भनेपछि नागा बाबा शिवरात्रिमा बहुत जागा हुने जस्तै हो, जागा हुने जस्तै जागा त्यो दिन त हजुरहरू हाम्रो सबै एक दिन त हाम्रो देशै हिन्दुस्तान राष्ट्र जाति एक दिन त पुरै जाग्ने भयो, जाग्ने हो नि, म मात्रै जाग्ने हो र प्रभु होइन, मेरो भक्तजन कति कति जाग्छन् उनीहरू जागेपछि मलाई जगाउँछन् अनि मको अनि बल्ल अनि उहान छ तपाईँलाई थाहा छ उहान सबै भक्तजनलाई दुनियाँ जन्मे धुनीबाट तारा शिव जन्मि नुनीबाट दुनियाँ जन्मे नुनीबाट तर शिव जन्मिन्छन् जागेर गरम भएपछि धुनीबाट. के को धुनबाट जाग्छ अनि धुनी भने तपाईँलाई शिवरात्रिमा धुनी लगाउँदैन? हजुर हजुर एकदम जाग्छन्. अब यसरी हामी जति पनि दर्शकहरू हेरेर छौँ उहाँको लागि तपाईँ आज शिवरात्रिमा होइन आज पनि फेरि एकचोटि जाग्नु पर्यो. जाग्न त कहाँ अब जाग्ने देखाउनु पर्यो तपाईँको त्यो नाच नाच अब त्यो नाच देखाउँला त्यो अब त्यहाँ बजाएपछि अब हाम्रो उसमा गएपछि अलिकति कस्तो हुन्छ भने सब्जीमा नुन नलाए नहालेपछि अलिकति कस्तो हुन्छ आफै विचार गर्नुहोस्. म्युजिक छैन म्युजिक अब त्यही भन्न पऱ्यो अब म्युजिक भन्न यो शिवाले भन् मिल्दैन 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 हाम्रो म्युजिक भने डम्बरू हो डम्बरू होइन डम्बरू बजाएर डम्बरू बजाएर नाच्छौँ भन्दा त्यहाँ अब हाम्रा सबै भक्तजन भनेको हाम्रा दिदीबहिनी भन्छ हाम्रा दिदीबहिनीले अति मान्छन् यो शिवालाई अति मान्छन् तर किन किनभने उनीहरूले दाजुभाइको रूपले र दाजुभाइको दिदीभाइको रूपले उहाँहरूले मान्नुहुन्छ उहाँहरूले तपाईँहरूले मलाई चाहिँ भोलि कहाँ पुग्छु मलाई पनि थाहा छैन. ठिक छ अब यो अहिले मिल्छ भने यो डमरू बजाएर चाहिँ एकछिन यहाँ देखाउनु त बजाइदिइहालौँ त बजाइदिइहालौँ है त दिइहालौँ त अब के होइन नेपाली बाबा हो नेपाली बाबा के त बजाइदिएछु बजाए तर फेरि त्यस्तो होइन बजाउने होइन डमरू बजाउने भने फेरि यस्तो अन्य नसोध्नुहोस् चिम्टा बजाउने यो चिम्टा बजाउने बन्न त चिम्टा नि बज्ला ल ल ल अब त्यही त हो नि ल ल हरि ओम तसम हरि गोविन्द मुरारि ओ अलिक हल्का देखाइदिनु पर्यो दाजु त्यस्तै मेरो देशका भक्तजन हिन्दुस्तान इन्डिया होस् नेपाल होस् मैले उनीहरूलाई के भन्छु सबै बाबा लोकले यो संस्कार जगाइरह जगाइरहनु पर्यो भले हजुर यसो नाचेर देखाइदिनु
अब घुमेर घुमेर होइन त्यो डमरको तालमा ल अब डम्मरको तालमा नाच्नु भन्दा अहिले भक्तजनहरूले हेरिरहनु भएको छ हेर्नु अघि तिजको गीत भन्दाखेरि आज आफ्नो शिवजी त अब आफ्नो डम्मरको तालमा एकछिन पछि नाच्छु हजुरको मैले निर्णय पक्कै दिउँला एकछिन पछि नाच्छ हामी आजको लागि चाहिँ छुट्टिन्छौँ केही भन्न चाहनुहुन्छ अन्त्यमा मेरो फोन नम्बर चाहेदेखि 98 0 98 0 98 0 92 98 0 ल ठिक छ त्यो अहिले लिउँला तपाईँको अहिले त्यो पनि चाहिन्छ त्यो पनि चाहिन्छ 98 0 092 61 16 4 ल फोन नम्बर पनि दिनुभयो अब तपाईँलाई होइन होइन यो भक्तजनले जहाँबाट पनि मलाई मोबाइलबाट भन्नु बाबा यो काम गर्न पर्यो भन्नु मोबाइलबाट काम तपाईँले समाधान गरिदिनुहुन्छ म समाधान भनेपछि जस्तो चाहिँ ऊ भयो होइन कसै पागल जस्तो मान्छे भएको छ होइन पागललाई ठिक गरिदिनु र मलाई पैसा चाहिएन तर पैसा भन्ने कुरा उसले उसको मान्छे राम्रो भएर दिए दिन त नदिए दिन सन्तुष्ट अब सन्तुष्ट हुनु पर्यो अरूको समस्या समाधान गरिदिनु पाए तपाईँ सन्तुष्ट हुनुहुन्छ त्यसो त्यही सन्तुष्टि नै नत्र म शिव भनेको के फाइदा केही फाइदा छ लुट लुटलाट त धेरै होला ठक ठक धेरै होला त्यस्तो शिवलाई पार्वतीको आवश्यकता छैन शिवलाई पार्वतीको आवश्यक भने त अब त्यो अब त्यस्तो संस्कार त अब आफूले आफैले बुझ्नुहोस् अब के हुने भए भए म आज त्यागी नै हुन्थिनँ होला हजुर ल तपाईँसँग रमाइलो कुराकानी भयो तपाईँको ज्ञान विषयमा होइन धेरै जानकारी दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद भन्दा नि हजुर मेरो चाहिँ के महादेव भन्छु मैले के भन्छु हाम्रा भक्तजनहरूलाई के भने तुमे हो माता च पिता तुमे हो बन्धु सुसका तुमे हो विद्या च पितम तुमे हो सर्गम महादेव देव हर हर गङ्गे मेरा जनताले र मेरो भक्तजनहरूले आइन्दा मेरो नेपाली बाबा भनेर मलाई फोन गरिरहन् मैले चाहिँ किन यस्तो फोन चाहिँ मैले कस्तो भने हाम्रो हाम्रा देश चलाउनेको जस्तै मैले एक दुईवटासँग धे त्यति नमाने पनि यसो फोन गर्ने बाबा यस्तो परो उस्तो परो भनिदियो र मैले पनि उहाँको सेवा गर्न पाऊँ मलाई धेरै खुसी लागिरहेको छ हजुरलाई अनि हजुरको स्वास्थ्य राम्रो होस् र आजको दिनमा भेट भइयो र हजुरले मलाई काँडी कहाँ पुर्याउनुहुन्छ र कहाँ म सपनामा बोल्या हो कि विपना बोल्या मलाई थाहा छैन थाहा छैन अब बा हाम्रो चाहिँ भोलि गएर चाहिँ हाम्रा सुन्दर जगतको बाबाले झैँ म देश विदेश पनि घुम्न सक्छु कि बा म यत्तिकैमा होइन यत्तिकैमा तर पनि मेरो जुन इन्टरभ्यू लिनुभएको छ भक्तजनहरू र म कुनै भक्तजनले मलाई चाहिँ के सोचेको छु भने देशमा मन एउटा मन्दिर ठुलो बनाएर र देशमा एउटा के गरौँला र देशमा ठुलो चाहिँ संस्कार दिउँला संस्कार र गाई पालौँला गाईको मुत बढी दबाई बनाउँला होइन र त्यस्तो योगा सिकाउँला जनताको सम्पत्ति जनतालाई देखाएर काम गरौँ नि फुर्स पाएँ भने मौका र मैले के भन्न खोजेँ भने नेपालमा जस्तो सुन्दर जल जस्तो बाबा हामी जस्तो नेपाली बाबा होइन गोर्खाली नेपाली बाबा जस्तै नेपालमा एकदम हुने हो भने र सरकारले हामीलाई लाइसेन्स दिने बस्ने ठाउँको ठेगाना दिने होइन बास बस्ने अब जस्तो अब यहाँ के भन्छन् पशुपतिमा यो ठग बाबा दुई चार ताल मलाई भित्र पनि लैसकेँ भित्र पनि जानुभयो तपाईँ लैसकेँ म ए फक्कड बाबा नक्कली बाबा भन्छन् कसैले अब त्यो लैसकेँ र मैले भनेको मलाई पैसाको मतलब भएन मलाई किन म मरेर गए पनि मेरा भोलि नाति नातिनाले किन नहोस् मेरा भक्तजनका छछरी नै मेरो नाति नातिना हुन् छोराछोरी भक्तजन सबै हुन् उहाँहरूले मलाई के भने नेपालमा नि यस्तो बाबा रहेछ भनेर विश्वमा चिनुन् अब यो मामाहरूको बसाइ कस्तो भयो होइन त्यो मामाहरूको बसाइ कस्तो हुन्छ भने अब मेरो चाहिँ कस्तो छ भने छोरी लि अहिले मैले ठ्याक्क म तपाईँलाई देखाइदिन्छु मेरो छोरी पनि इन्सपेक्टर चेली हो छोरी बना
हेर्नुहोस् होइन अब उहाँहरूले मलाई सेवा गरिरहनु होइन देखाउन नि पर्छ यहाँ पनि पहिला तपाईँको कुरा चाहिँ सक्नुहोस् र अनि उहाँहरूले मलाई एक थप्पड पिट्न त दिँदैन दिँदैन लाइसेन्स मिलोस् भन्ने चाहिँ लाइसेन्स त्यो मात्रै होइन प्रभु त्यो मात्रै होइन यस्तो के हो भने अनि तपाईँको शिवरात्रिको दिन होइन प्रभु जरुरी कुरा के छ भने हाम्रो सरकारले शिवरात्रिको दिन कडौँ खर्च गरेर इन्डियाभरि बाबा बोलाउने यहाँको नेपाली बाबालाई ठग भन्ने त्यो त होइन नि त प्रभु हाम्रो देशमा जहाँ रोपिया चिज त्यहाँ उमार्यो भने हाम्रो देश पनि त हिजो चाइना कस्तो थियो हाम्रो खुर्सानी एक मुरी तिर्न पर्ने थियो अरे चाइनालाई भन्थ्यो आज कहाँ पुगे चाइनाको जनसङ्ख्या हाम्रा देशमा कुन युवक छैन सर्वधर युवक कुन छैन प्रभु यो जिम्दै सर्वा हो जिम्दै जिम्दै भएर यसलाई तलाइरहनु पर्छ त्यस कारणले होइन जिम्दै साँप होइन त्यही त होइन यस्तो हो नि त सबैलाई जिम्दै भन्दाखेरि डराउँछन् तर तपाईँलाई चाहिँ अब ठ्याक्कै जिम्दै देखिहाल्नु भयो सर्लाकै झरेको बात गर्दा गर्दै सर्लाकै झऱ्यो नि सर्लाकै झऱ्यो सर्लाकै झर्दाखेरि त्यही टप्पै टिपेर तपाईँले फेरि अनि अनि तपाईँलाई टोक्छ कि भनेर मैले च्याप्पै टिपिहालेँ हजुर हजुर होइन अनि त्यस्तो हुन्छ नि त र अनि त्यो भएर इन्डियाका बाबालाई बोलाउँदा भन्दा नेपालमा के चिज छैन सुन खानी छ हिरा खानी छ चाँदी खानी छैन र हाम्रा विद्वानहरू कति कति छन् विद्वानहरू कति कति छन् होइन र अमेरिकामा गएको छन् होइन र कति कति के कस्ता कस्ता विद्वान छन् हाम्रो नेपालको सरकारले के सोच्नु भने हाम्रो नेपालमा अन्त जाने पैसा हाम्रो नेपालमै होस् र नेपालमै विकासको लागि सदुपयोग होस् हो तपाईँलाई धेरै धेरै धन्यवाद हामी फेरि पछि कुरा गर्ने गर्छौँ बारम्बारम के गर्नु नगर्नु नक्कली बाबा भन्ने हटाउने यो गर्ने यसो गर्ने उसो गर्ने भयो भने एउटा नेपाली बाबा मर्छ र हजारौँ होइन देशलाई के हुन्छ भने कस्तो हुन्छ देशमा एउटा बाबालाई यसो भयो भन्दाखेरि देशको गहना हो म पनि गहना चुडाएर फ्याँक्दाखेरि शिवा कस्तो रिसाउनुहुन्छ भन्ने उहाँलाई नै थाहा होला महादेवलाई मलाई थाहा छैन।